दर्शकवृन्द, आगामी शनिबारबाट देशव्यापी रूपमा प्रदर्शनमा आउन थालेको बहुप्रतीक्षित नेपाली कथानक चलचित्र पशुपति प्रसाद दुई भस्मेडनले प्रदर्शन हुन 5 दिन अघिदेखि नै बम्पर तरिकाले एडभान्स बुकिङ गरेको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ। यस चलचित्रलाई पहिलो दिन कार्तिकको 4 गते फुलपाती कति हलहरूमा प्रदर्शन गरिँदैछ, त्यसै गरी चलचित्रको बजेट कति छ, चलचित्रले बक्स अफिसमा कति कमाउनु पर्नेछ हिट हुन र यस चलचित्रले पहिलो दिन बक्स अफिसमा कतिको कमाइ गर्न सफल होला भनेर त्यसैले भिडियोलाई अन्तिम साथ दिनुहोला। साथै यस चलचित्रको डेली एडभान्स बुकिङ रिपोर्ट र कार्तिकको 4 गते शनिबारबाट डेली बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला। आउनुहोस् दर्शकवृन्द, अब लागौं आजको विषय वस्तुतर्फ। दिपेन्द्र के खनालको निर्देशनमा निर्माण भएको व्यावसायिक तथा समीक्षात्मक रूपमा सफल चलचित्र पशुपति प्रसादको एक चरित्र भस्मेडनको जीवनमा आधारित रहेर स्पिन अफ फिल्मको रूपमा निर्माण भएको सिक्वेल हो पशुपति प्रसाद दुई भस्मेडन। यस चलचित्रको मुख्य भूमिकामा भर्सटाइल अभिनेता विपिन कार्की, स्वस्तिमा खड्का, सौगात मल्ल, प्रकाश घिमिरे, माउत्से गुरुङ, रविन्द्र सिंह बानिया लगायतका कलाकारहरूलाई देख्न सक्छौ। टुकी आर्ट्सको ब्यानरमा निर्माण भएको चलचित्रको पटकथा खगेन्द्र लामिछानेले लेखेका हुन् भने चलचित्रमा लगानी पनि खगेन्द्र प्रसाद लामिछानेकै रहेको छ। प्राय जसो नेपाली फिल्महरू शुक्रबार प्रदर्शन हुने गर्छन्, तर यो चलचित्र भने शनिबारदेखि प्रदर्शनमा आउँदैछ। तर बिहिबारबाट साउथ सुपरस्टार, तमिल सुपरस्टार र थालापति विजयको लियो बिहिबारदेखि, त्यसै गरी शुक्रबारदेखि बलिउड सुपरस्टार टाइगर श्रफ, स्टार गणपत पनि प्रदर्शनमा आउँदैछ। त्यसै कारणले लियो र गणपतको वर्ड अफ माउथ कमजोर भएको खण्डमा र पशुपति प्रसाद दुई भस्मेडनको समीक्षा सकारात्मक आएको खण्डमा यस चलचित्रलाई फाइदा हुने देखिरहेको छ। यानि कि यो चलचित्र सिक्वेल फ्याक्टरले त चल्छ नै, अझै त्यसै माथि समीक्षा सकारात्मक आयो भने चलचित्रले बक्स अफिसमा विस्फोटक व्यापार गर्न सक्छ र पछिल्ला रेकर्डहरूलाई रेस्ट इन पीस गरिदिन सक्छ। यो फिल्म आफैमा सबैको मन मस्तिष्कमा बसेको चलचित्र पशुपति प्रसादको दोस्रो सिक्वेल, त्यसै माथि नेपालका वान अफ द बेस्ट डाइरेक्टर दिपेन्द्र के खनालको फिल्ममा निर्देशन रहेको छ। साथै नेपालका नाम चलेका र अभिनयका बादशाह कलाकारले भरिएको चलचित्र रहेको छ। ट्रेलरले पनि धमाकेदार हाइप क्रिएट गरिसकेको छ। त्यसै कारणले दर्शक महानुभावहरू, यस चलचित्रको एडभान्स बुकिङ 2-4 दिन अघि नै एफट्युबले सुरु गरेको थियो भने अहिले नेपालका थुप्रै मल्टिप्लेक्स चेनहरूले यस चलचित्रको एडभान्स बुकिङ सुरु गरिसकेको छ। एफट्युबमा त यस चलचित्रको शनिबार बिहान 6:30 बजेको लागि सबै टिकटहरू झन्डै सोल्ड हुन थालिसकेका छन्। त्यसै कारणले गर्दाखेरि हामीले प्रेडिक्सन लगाउने हो भने पशुपति प्रसाद दुई भस्मेडन चलचित्रले पहिलो दिन कार्तिकको 4 गते शनिबार फुलपातीको दिन बक्स अफिसमा नर्मल्ली पनि 1.5 करोडदेखि लिएर 2 करोड हारारीको ग्रस बक्स अफिस कलेक्सन गर्न सक्छ। हामीले बुझ्नमा आए अनुसार यस चलचित्रको बजेट 3 करोड भन्दा माथि नै रहेको बुझिएको छ। अब एक्ज्याक्ट यस चलचित्रको बजेट कति हो त्यो त यो फिल्म प्रदर्शन भइसकेपछि नै थाहा हुनेछ। यदि चलचित्रको बजेट 3 करोड हो भने चलचित्रले बक्स अफिसमा आफ्नो लगानी सुरक्षित गरेर क्लिन हिट हुन पनि 7 करोड बढी कमाउनु पर्नेछ। दर्शक महानुभावहरू, हजुरहरूलाई के लाग्छ, यो चलचित्र बक्स अफिसमा हिट हुन्छ कि सुपर हिट हुन्छ कि या हुन्छ ब्लकबस्टर? आफ्ना मनमा लागेका कुराहरू हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला र हजुरहरू यो चलचित्रको कतिको प्रतीक्षामा हुनुहुन्छ त्यसको जानकारी पनि हामीलाई दिनुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो माता पिताको। धन्यवाद, शुभरात्री।